यो सिनेमा हिट हुनुको जस चाहिँ धेरै जनाले लिन खोजिरहेको मैले पाइरहेको छु सबै जनालाई के भन्न चाहन्छु भने हाम्रो सिनेमा दुई नम्बरी हिट हुनुमा चाहिँ विशुद्ध दर्शक अनि मेरो दुई नम्बरी सिनेमामा जोडिनु भएको टिमको मात्र भूमिका छ यसको क्रेडिट अरूले लिने कोसिस चाहिँ नगर्नुस् एकदम ठुलो अपराध गरेर आए मान्छे भेट भयो दाइसँग एउटा फोटो लिउँ भन्छ फोटो लिने कुरा त किन कन्जुसी गर्ने जोसमा पनि लिन्छौँ हामीले फोटो लिउँ भनेपछि हामीसँग सबै नम्बरीहरू कहीँ न कहीँ आएर जोडिन्छन् अब त्यो नम्बरी को के हो भन्ने हामीलाई नै थाहा हुँदैन अब भुटानबाट नेपालीतिर सरेर यहीँ चलचित्र क्रियाशील हुनुको निम्ति आग्रह आजबाट दोस्रो सातामा प्रवेश गरेको छ र सिनेमाले दोस्रो सातामा पनि गजबको व्यापार गरिरहेछ पहिलो हप्ताको व्यापार एकदमै उत्कृष्ट भयो सबैले देखिहाल्नुभयो र हामीसँग यति बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी हुनुहुन्छ भर्खर मात्र फिल्म हेर्नुभयो धेरै धेरै स्वागत छ तपाईँलाई कति वर्षको अन्तरमा आज फिल्म हेर्नुभयो हजुरले अन्तर त वास्तवमा हलमै आएर हेरे त कति हो कति हो दसौँ वर्ष हुन्छ होला यो आज वास्तवमा चाहिँ के छ भने किरण भाइ मेरो जिल्लाको मलाई अत्यन्त मन पर्यो त्यो पनि दुर्गम क्षेत्र सातदोबाटे किसमाङ गाउँपालिका सातदोबाटेमा जन्मेको उहाँसँग मेरो व्यक्तिगत रूपबाट जुन अत्यन्त निकटतम सम्बन्ध थियो र फेरि सबभन्दा ठुलो कुरा उहाँले जुन अहिलेसम्म चाहिँ सायद यो तेस्रो फिल्म निर्माण गर्नुभयो प्रभावकारी रूपले यो क्षेत्रमा जसरी परिचालित भइरहनु भएको छ त्यसले गर्दा र त्यति मात्रै होइन हिजो थियो यो कार्यक्रम हिजो मेरो जिल्लामा यो गठबन्धनको मिटिङ भए हुनाले नसक्ने भनेर उहाँले आजको निम्ति चाहिँ नि पोस्टपोन भए गर्नुभएको हो जस्तो मलाई लाग्छ त्यसैले उहाँको अत्यन्त ठुलो आग्रहलाई नकार्न नसकेर मात्रै नत्र हामी अहिले चुनावी मैदानमा छौँ बिहानदेखि बेलुकासम्म साथीहरूसँग भेट्ने ओर्ने उनीहरूका सँगको सम्बन्धमै केन्द्रित थियौँ तर यहाँ आएर मैले चाहिँ नि जुन समय बिताएँ मैले यो फिल्मलाई अत्यन्त रोचक माने र समय बर्बाद भएको अथवा कहिले सिद्धेला जस्तो चाहिँ मलाई फिल भएन कुनै पनि फिल्मको सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो हो त्यसले कति इन्टरटेनमेन्ट दिन सक्यो भनेर अब यो फिल्मी क्षेत्रले एकातिर मनोरञ्जन अर्कोतिर सूचना अर्कोतिर यसले चाहिँ नि नैतिक पाठ अथवा शिक्षा दिने पक्षहरू हुन्छन् नि यो सबै पक्षको सम्मिश्रणको रूपमा चाहिँ नि यसलाई मैले पाएँ मनोरञ्जन भरपूर रूपबाट दिएको छ बहिनी हिरोइनको रोल पनि अत्यन्त राम्रो छ अर्को बहिनीको पनि त्यत्तिकै राम्रो छ मैले नाम त थाहा छैन हिरो दुईजनै साइड हिरो अथवा दुइटै झन्नै झन्नै उस्तै उस्तै लेभलका छन् उहाँहरूको रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ भने अर्कोतिर यसले एउटा सबैभन्दा ठुलो शिक्षा चाहिँ नि के दिएको छ भनेदेखि कुनै पनि किसिमको गलत कामको परिवर्तन गर्नै पर्छ हुन्छ र यो सत्यमेव जयते भनेर हामी भन्छौँ नि जुन सत्य हो त्यो सत्य नै अन्तिम निष्कर्षमा पुग्छ त्यो निष्कर्षमा पुर्याउनुको निम्ति अन्तिम टुङ्गिने बेलामा जो दुई नम्बरीमा संलग्न थिए अथवा गलत कामसँग प्रभावितहरू थिए उनीहरूले आफूलाई परिवर्तन गरेर सामाजिक रूपबाट जुन एउटा शिक्षाप्रद रूपबाट यो फिल्म टुङ्गिएको छ त्यसलाई मैले रोचक मनोरञ्जनको दृष्टिकोणले नि अत्यन्त महत्त्वपूर्ण र शैक्षिक र नैतिक दृष्टिकोणले पनि पाठ सिकाउने खालको र हिरोइन नायिका लगायत अर्को नायिका अब सेकेन्ड रोलमै भनौँ उहाँलाई र दुइटै जो साथी भएर बसेका छन् हिरो त्यस्तै साइड हिरो भन्ने कि सेकेन्ड हिरो भन्ने उहाँहरूको रोल आफ्नो आफ्नो ढङ्गले रोचक छ र फेरि त्यो मित्रताको एउटा मित्रता र त्यागको पनि जस्तो हिरोइनले लास्टमा आफ्नो बुवामाको स्मरण छाडेर पनि पारिवारिक दृष्टिकोणले चाहिँ होइन बाघले मारेको सागरकै नाममा गरौँ भन्ने यो चाहिँ के भनेदेखि एउटा भित्र मनदेखि नै प्रफुल्ल बनाउने खालको हो चरित्र चित्रण र प्रस्तुति छ त्यसको निम्ति म किरण भाइ त उत्तरोत्तर प्रगति होस् उन्नति होस् अब उसलाई अहिले मैले एक दुई घन्टा यहाँ नआउँदाखेरि फेरि मलाई पर्यावरण जिल्लातिर नजाला भनेर म चाहिँ ल जे जे छाड्न पऱ्यो नि छाडौँ भनेर पनि आयो त्यस कारणले हामी अर्कै युद्धको मैदानमा छौँ त्यतातिर सबै तपाईँहरू पनि जो जहाँ जहाँ भयो नि सहयोगको चाहन्छु यो चलचित्रको चाहिँ नि
पूर्ण सफलताको कामना साथै किरण भाइले अरु पनि यस्तै प्रभावकारी खालका चलचित्रहरू निर्माण गर्नु हुनेछ भन्ने आशा र विश्वासको साथ म तपाईँहरूसँग अब अरू केही छ। हजुरको जिन्दगीमा चाहिँ त्यस्तो कोही साथी हुनुहुन्छ जो एकदम तपाईँको दुई नम्बरी जसरी फिल्ममा दुईवटा साथी हुनुहुन्छ नि, हजुरको लाइफमा त्यस्तो कोही साथी हुनुहुन्छ एकदम दुई नम्बरी साथी? अब यो एउटा गजबको छ कि हामीहरूको जिन्दगीको यात्रा भने बडो कठिन यात्रा छ। हामीसँग सबै नम्बरीहरू काहीँ न काहीँ आएर जोडिन्छन्। अब त्यो नम्बरी को के हो भन्ने हामीलाई नै थाहा हुँदैन। अब कहिलेकाहीँ चाहिँ नि एकदम ठुलो अपराध गरेर आए मान्छे भेट भयो, दाइसँग एउटा फोटो लिउँ भन्छ। फोटो लिने कुरा त किन कन्जुसी गर्ने, जोसमा पनि लिन्छौँ हामीलाई फोटो लिउँ भनेपछि। अनि भोलिपल्ट एउटाले चाहिँ नि यो यो यस्तो अपराधी यसको सम्पर्क छ भनेर लेखिदिन्छन्। त्यस कारण यो नम्बरीको कुरातिर म जान चाहन्छु है। हामीहरू त्यस्ता कति परेका छौँ, कति परेका छौँ, कति आक्षेपहरू हामीलाई आइरहन्छ, कतिले राजनीतिक दृष्टिकोणले लगाउलान्, कतिले के दृष्टिकोणले, तर यी सबै चिजबाट जिन्दगीको यात्रा भने चुनौतीको यात्रा हो, सङ्घर्षको यात्रा हो, कठिनाइको यात्रा हो। जिन्दगीको हरेक पाइला एउटा नयाँ चुनौती हो भन्ठानेर आफ्नो यात्रामा अगाडि बढ्दाखेरि मैले किरण भाइ हाम्रो बहिनी हिरोइनलाई पनि भनेको, जुन यात्रामा अगाडि बढिसकेको छ त्यसमा कसैले थकाएर नथाक्नुहोस्, कसैले भगाएर नभाग्नुहोस्, आफ्नो कर्तव्यमा नचुक्नुहोस्, अन्यायसँग नझुक्नुहोस्। त्यो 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 त्यसरी अगाडि बढ्ने व्यक्ति चाहे राजनीतिमा होस्, चाहे व्यापारमा होस्, चाहे चलचित्र क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, उसले सफलता प्राप्त गर्छ। र अहिले यो सफलता प्राप्त गर्ने दिशामा अर्को तेस्रो कदम चाहिँ नि किरणले चालेको छ, फेरि पनि बधाई। हाम्रो नायिकाजीलाई के भन्नुहुन्छ? उहाँ भुटानदेखि आउनुभएको हो, उहाँ साँच्चै भुटानको हो, रियल पनि भुटान। उहाँको चाहिँ सबैभन्दा ठुलो कुरा म त्यहाँ सोच्दै थिएँ, हाम्रै नेपाली बहिनीको हो कि ठ्याक्कै भुटानी भाषासँग मिल्दोजुल्दो बोलिरहेछन्, यो इमिटेसन मात्रै हो कि सत्य हो भनेर। तर अत्यन्त मिठो प्रस्तुति, अत्यन्त मिठो ढङ्गले अभिव्यक्ति, म त एकदम प्रशंसा गर्छु। अब नेपालमै भुटान बाट नेपालैतिर सरेर यहीँ चलचित्र क्रियाशील हुनुको निम्ति आग्रह गर्छु। अब डाइरेक्टर साहब दिपेन्द्र अलिक लामा यहाँ हुनुहुन्छ, ओभरअल डाइरेक्टर सरको कामलाई कसरी? ओभरअल चाहिँ नि के छ भने हिरो हिरोइन अथवा त्यहाँ त्यहाँ जो पात्रहरू छन् त्यो पात्र परिचालन गर्ने र तिनीहरूलाई संयोजन गर्ने काम त डाइरेक्टरको हो। त्यस कारण डाइरेक्टरको सफलता त यहाँ अभिन्न रङ अङ्ग अङ्गकै रूपमा रहन्छ। त्यस कारण यसलाई मैले एउटा राम्रो प्रस्तुति र राम्रो संयोजन भएको पाएको छु, उहाँलाई पनि मेरो हार्दिक बधाई छ। लास्ट एउटा क्वेसन सोधेर मैले हजुरलाई युवा अवस्थामा कहिले हिरो बनाउँ जस्तो लाग्यो कि लागेन? मैले त्यो मौकै पाइनँ वास्तवमा। मैले कहिलेकाहीँ मेरै घर परिवारमा नि भन्थेँ म जाने युवकै नभइकन परिपक्व भएको मान्छे परेँ। तपाईँहरूलाई अहिले मैले भन्ने हो भने 2018 साल वैशाख 4 गते आजभन्दा 60 वर्ष अगाडि पहिलोचोटि नेपाली कङ्ग्रेसको पर्चा छरेर जिउँ, त्यो बेला 13 महिनाको थिएँ, 13 वर्षको थिएँ। त्यो यात्रै यात्रामा अब 7 वर्ष झन्नै झन्नै जेल बसेँ। त्यो बेला सङ्घर्ष त कठिन सङ्घर्ष थियो नि, त्यस कारणले त्यतातिर फुर्सदै पाइनँ। राजनीति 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 भन्दा पनि अनि अलिअलि पढाइमा ध्यान दिन पर्छ, पढाइ चाहिँ पढ्नै पर्छ भन्ने भयो। त्यतातिरमा मेरो ध्यानै भएन। अहिलेको स्थिति भावे र त्यो बेलाको उमेर भावे सायद सोध्थेँ कि। हस्, थ्याङ्क यू भेरी मच। नेपाली फिल्मलाई हजुरले यसरी नै माया गरिदिनु होला। शुभ नाम के अरे? उगेन छोडन। उगेन, तपाईँको शुभ नाम के अरे? दिपेन्द्र लामा। दिपेन्द्र लामा कहाँ घर? ए ल, किरणलाई त मैले यहाँ पनि भनेको छु। अब त्यो त्यहाँ आफ्नो प्रचार पनि अलिकति, किनभने त्यहाँ त्यहाँ हाम्रो कम्युनिटीलाई पनि तपाईँले अलिकति, किनभने त्यो तामाङ कम्युनिटी मङ्गोलियन कम्युनिटीहरूकै वर्ता गर्नुहुन्छ त्यो ठाउँ फेरि एकदुईचोटि यसो हिम्मत हुन्छ है। तिनजना अब किरणजीको एकदमै प्रशंसा गरेर जानुभयो अर्जुन नरसिंह केसीले, अब उगेनजीलाई त नेपालमै बस्ने भन्नुभयो उहाँले, होइन के छ नेताजीले पनि प्रशंसा गर्नुभयो, निकै कामको तारिफ गर्नुभयो, नायिकाजीको सोच अब चेन्ज हुन्छ कि? नेताजी हजुर आउने भयो हाम्रो दुई नम्बर हेर्ने, धेरै खुसी भयो है। अनि मुभी पनि धेरै मन परेछ, हामी त धेरै एज अ टिम सबै खुसी भयो हामी। अनि अब मुभी अब दर्शकहरूले मुभी राम्रै मन परेछ, अनि मेरो अभिनय पनि मन परेछ, अनि खेल्छु म, अनि यहीँ बस्यौँ होला नि। आठौँ दिन आज पनि फिल्म एकदमै उच्च अकुपेन्सीमा चलिरहेछ, भोलि पनि एकदमै राम्रो अहिलेदेखि बुकिङ देखिया छ। डाइरेक्टर साहब,
तपाईलाई सिनेमा बनाउँदा खेरि चाहिँ सिनेमाले यो रेंजको व्यापार गर्छ भन्ने एक्सपेक्ट तपाईले लेखिरहँदा थियो कि थिएन तपाईको दिमागमा सिनेमाले दुई नम्बरी सिनेमाले व्यापार राम्रै गर्छ भन्ने चाहिँ मलाई विश्वास थियो यो शूटिंग सकिसकेपछि त्यो मलाई विश्वास चाहिँ थियो तर हाम्रो टिमको साथीहरूलाई चाहिँ त्यति विश्वास थिएन हैन किन अनि थाहा छैन हैन त्यति विश्वास थिएन अनि तर मैले जति सोचेको थिएँ त्योभन्दा बढी चलेको पाइयो चल्यो अब यहाँ निर्माताज्यूले त बोनस दिने घोषणा गरिसक्नु भयो हैन प्राविधिकहरूलाई यो बोनस दिने घोषणा गर्नुको अर्थ सिनेमाले राम्रै कमायो भन्ने हैन त अन्यथा त म कहाँ कुना लुकेर बसिरहेको हुन्थ्यो होला अनि कहाँ बाहिर निस्केर बस्न सक्थेँ र भने बोनस त त्यतिकै आउन्न हिजो सिनेमा बन्दै गर्दा पनि त पैसा दिइसकेँ होइन त्यो भएको कारणले गर्दा कति प्राविधिकै पैसा बाँकी हुन्थ्यो होला जसलाई मैले आज बोनस दिने घोषणा गरेँ सिनेमा राम्रो चलेर त मैले आज बोनस दिने कुरा गरेँ प्लस यो सिनेमा हिट हुनुको जस चाहिँ धेरैजना लिन खोजिरहेको मैले पाइरहेको छु सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो सिनेमा दुई नम्बरी हिट हुनुमा चाहिँ विशुद्ध दर्शक अनि मेरो दुई नम्बरी सिनेमामा जोडिनु भएको टिमको मात्र भूमिका छ यसको क्रेडिट अरूले लिने कोसिस चाहिँ नगर्नुहोस् ओके कति कमायो त आज आठौँ दिन आजको बाहेक हिजोसम्म एक हप्ताको सालखाला कति छ हिसाब आयो तपाईँको हातमा अब हिसाब आएको छ तर मैले मेल चेक गरेको छैन तपाईँहरूलाई आधिकारिक म लिखित कुन ठाउँमा कति जस्तो पोखरामा कति काठमाडौँमा कति देशभरिको दसवटा सहरमा चाहिँ कति कति भएको छ म त्यो क्लियर आएको लिस्ट नै तपाईँहरूको सामु सार्वजनिक गर्छु तपाईँले बोनसको घोषणा गरेको बेला चाहिँ सिनेमा नाफामा गइसकेको थियो मैले बोनसको घोषणा गर्दै गर्दा त्यो टाइमसम्ममा हाम्रो सिनेमा नाफामा गइसकेको थियो है हजुर बोरा ठुलै किन्नु होला पहिलो विकमा नाफामा गएर भनेपछि सेकेन्ड विक पनि आज मैले सोहरू हेर्दै गर्दा नि सिनेमा फर्स्ट विकमा आजबाट रिलिज भएको लागिरहेको थियो क्या किनभने सो हेरे उच्च छ मान्छे त्यही खालको अकुपेन्सी छ होइन त्यो खालको देखिरहेको थियो क्या आज किनभने फर्स्ट डेमा रिलिज भएको देखिरहेको थियो क्या फिल्म डाइरेक्टर प्रश्न चाहिँ के त डाइरेक्टर साहबलाई कस्तो खुसी लागिरहेको छ भने सोधेको होइन खुसी त अब खुसी लागिहाल्छ नि होइन आफ्नो फिल्म चल्दाखेरि को दुखी हुन्छ र तर मैले बुझेअनुसार के अरे बोनस तपाईँको हातमा आइपुग्दैन अरे हो त्यो क्रिएटिभ हेडलाई चाहिँ बोनस दिनु हुँदैन भन्ने मेरो मान्यता छ अब यो भन्दै गर्दा विजय आवाज यहाँबाट आउट भयो हो बोनस नपाउने अवस्था हो होइन यस्तो हुन्छ मिडिया कन्ट्रो पनि एकदम धेरै दौडिनुपर्छ प्राविधिक जस्तो एकदम धेरै दुःख हुन्छ होइन ओके नायिकाजी सबैजनालाई अल द बेस्ट एकदमै खुसी लाग्यो किनकि हामीले धेरै इन्टरभ्यू गऱ्यौँ होइन विगत एक हप्तादेखि त दुई नम्बरी मात्रै छ मिडियामा होइन तपाईँहरू सबैजनालाई अल द बेस्ट अब सायद तिहारसम्म त्यसपछि पनि छठसम्म भन्दा पनि अगाडि फिल्म जाने सम्भावना देखिया छ सोहरू उच्च छन् र सिक्वेल बिनाको हिट फिल्म Thank you.